नमस्ते, जय नेपाल। म रतनगर नगरपालिकाको उपप्रमुखको दावेदार नेता ढकाल। म यहाँहरूलाई यो अहिले स्थानीय तहको निर्वाचन जुन हाम्रो घर दैलोमा आएको छ त्यसको लागि त्यो जुन निर्वाचनले अहिले स्थानीय तहको निर्वाचनले अहिले जनतालाई तिनै तहका अधिकारहरूले सम्पन्न बनाउन खोजिरहेको छ। जो सिंहदरबारको अधिकार हामी भन्छौँ, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, यी तिनै तहका अधिकारहरूले हामी जनतालाई सुसज्जित गराउनको लागि हामी आतुर छौँ। तसर्थ हाम्रो हामी यदि स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेसको टिम मेयर उपमेयर लगायत यो 80 जनाको वडा अध्यक्ष र सदस्यहरूको टिमैले यदि हामी जित्न सफल भयौँ भने हाम्रो प्रतिबद्धता, हामी नेपाली कङ्ग्रेसले जितेर नगरपालिकामा हामी प्रवेश गर्दै गर्दा हामी के हामीले चाहिँ महिलाहरूको यो जुन उपप्रमुखले विशेष गरी हेर्नुपर्ने नै महिलाहरूको अधिकार न्यायपालिकाको अधिकारलाई अलि बढी हेर्नुपर्ने हामीले महसुस गरेका छौँ। तसर्थ हामी चाहन्छौँ रत्नगरलाई समृद्धि र उन्नतिमा पुर्याउनको लागि, रत्नगरलाई समृद्ध नगर बनाउनको लागि यो व्यावसायिकतालाई मात्रै जोड दिएर, कृषिलाई मात्रै जोड दिएर, पर्यटन प्रवर्धनलाई मात्र जोड दिएर हामीले हुने भन्ने महसुस गरेका छैनौँ। किनकि यसले बाहिरी तहमा चाहिँ एउटा विकासको पूर्वाधारहरू सृजना गर्छ भने मलाई लाग्छ विशेष गरी महिलाहरूको, जनताहरूको घर दैलोमा पुग्नको लागि, महिलाहरूको अधिकार र संरक्षणको लागि बोल्नको लागि, बाल आदि अधिकार, त्यस्तै वृद्धहरूको अधिकार, त्यस्तै युवा र तरुणहरूको अधिकार, यी सबै अधिकारहरूलाई पनि संरक्षण गर्नुपर्ने हाम्रो दायित्व रहन्छ। तसर्थ म महिला अधिकारको बारेमा विशेष जोड दिनेछु, किनकि महिलाहरू अहिले हामी भनिन्छ चितवन जिल्ला यो 75 जिल्लामा सबैभन्दा उत्कृष्ट जिल्ला हो र चितवन जिल्लाको यो रत्नगर नगरपालिका पनि एउटा उत्कृष्ट नगरपालिका हो। तर यही नगरपालिकाभित्रमा हामी घर दैलोमा पुग्दै गर्दा हामीले थुप्रै यस्ता समस्याहरू देखेका छन् जुन रत्नगरका महिलाहरू अगाडि स्थानमा हामी देख्छौँ, तर ती बाहेक पर्दा पछाडिका धेरै महिलाहरू अत्यन्त उत्पीडित भएको हामीले महसुस गरेका छौँ। तसर्थ ती सबै महिलाहरूलाई हामी जत्तिकै बोल्न सक्ने, हामी जत्तिकै हिँड्न सक्ने, अधिकारलाई अधिकारसम्म पहुँच पुर्याउन सक्ने हामी बनाउन चाहन्छौँ। तसर्थ सबै महिलाहरूको यो घरेलु हिंसाबाट पीडित महिलाहरू, सामाजिक हिंसाबाट पीडित महिलाहरू, विभिन्न क्षेत्रमा जो यो बाहिर वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्दै गरेका महिलाहरूले भोगेका पीडाहरूलाई हामी आवाज उठाउन चाहन्छौँ। त्यस्तै यो रत्नगर नगरपालिका थुप्रै उद्योगहरू छ जहाँ अत्यन्त धेरै बाल श्रमिकहरू हामीले देखिरहेका छौँ, ती बाल श्रमिकहरूको बारेमा पनि हामी बोल्न चाहन्छौँ, आवाज उठाउन चाहन्छौँ। किनकि एउटा बाल बालिका जन्मिए बित्तिकै उसको नैसर्गिक अधिकार हुन्छ, उसले खेल्न पाउने, पढ्न पाउने, यी सबै अधिकारहरूबाट बाल बालिकाहरू श्रमिकको रूपमा अधिकारबाट वञ्चित भइरहेका छन्। ती सबै अधिकारहरूको बारेमा पनि हामी आवाज उठाउनेछौँ। तसर्थ म यो सम्पूर्ण जब यदि म उपप्रमुखमा विजयी भए, मेरो टिमै विजयी भयो भने म रत्नगर नगरपालिकालाई समृद्ध बनाउनको लागि महिला, बालबालिका, वृद्ध वृद्ध, युवा र व्यावसायिकतामा सबैमा म विशेष जोड दिनेछु भन्ने आफ्ना भनाइ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।